इच्छा। हेलो गाइस, वेलकम ब्याक अगेन। कुनसँग भाइटी लङ टाइम पछि आज नयाँ ब्लग ल्याउँदैछु। सर्वप्रथम सबैजना दर्शन नमस्ते, सन्चै आरामै हुनुहुन्छ होला है। अनि आज चाहिँ म फेरि गाउँमा छु। गाउँ भने कुन गाउँ भन्दा आज सिरुङमा छु। धेरै भयो ब्लग ल्याउन नपाएको, अहिले टाइम पनि त्यस्तै भइरहेर हो। अनि आज चाहिँ गाउँमा आउने यस्तो विशेष कामले आएको थिएँ। अनि त्यही भएर अहिले सानो सिरुङ गाउँ घुम्नलाई हिँडेको, अनि सानो ब्लग गरौँ गाउँ घुमेको भनेर चाहिँ ट्राई गर्दैछु। पछाडि मेरो भाइहरू छ, भाइहरूसँग अनि गाउँ घुम्नलाई यहाँ हिँडिरहेको छु। मौसम आज अलिक चिसो छ, पछाडि माथि डाँडाहरूतिर चाहिँ हिउँ परेको छ, गाउँमा आएको छैन। मेरो उइस चाहिँ के छ भने गाउँमै हिउँ परोस् भन्ने उइस छ। अनि गाउँ पनि रमाउने छँदैछ है, विशेष गरी मेरो काका घमेको छोराको पुटपुटी छ, भोलि चाहिँ उहाँले पनि मलाई युट्युब मेरो च्यानलमा सब्सक्राइब गर्नेमा धेरै मद्दत गर्नुभएको छ। उहाँको थ्रुबाट चाहिँ लगभग 20-25 सब्सक्राइबर हुनुहुन्छ। उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। अनि म चाहिँ सिरुङ गाउँको ब्लग चाहिँ तपाईँहरूसँग ल्याउँ भनेर चाहिँ आज सिरुङ गाउँ घुम्दैछु है। त गाउँ हेरेर इन्जोय गर्नुहोस्। सरी, क्याननबाट ब्लग गर्ने कोसिस गर्दै ट्राई गर्दैथेँ, माइक्रोफोन सपोर्ट गरेन, अनि त्यही कारण फोनबाटै गर्दैछु। माइक्रोफोनले चाहिँ सपोर्ट नगरेर चाहिँ अलिक गाह्रो भयो, अनि त्यही भएर हो। फेरि क्यामेरामा साउन्ड पनि अलि उसाइरहेछ पछाडि। त्यही हो, गाउँ घुम्दै हिँडिरहेको छु। यहाँ भान्जी पनि छ, मेरो भान्जी लिएर आएको छु म गाउँ घुमाउनलाई। हेलो, मिठो हाँसिदिन्छ क्या अब मेरो भान्जीले। मन्दिर गाउँ चाहिँ अब माथि गएर राम्रोसँग देखिन्छ, अहिले त गाउँको बिचसम्म छु। त्यही हो, गाउँमा मौसम चिसो छ, अलि सास बढिरहेको छ हेर्न बुझे। आफू आज ठुल्मै तिनजना मिलेर मेरो रोस्ट गरिरहेको छ क्या यहाँ होइन। ठिकै छ, मेरो कन्टेन्टमा कमेडी त चाहियो नि त अरे, त्यही भएर हो। अनि मौसम गाउँको सिँढी उकालो चढ्दै यो थाहा क्यो। यहाँ माथि चाहिँ गुम्बा रहेछ, गुम्बा पनि छ, खोइ बत्ती पनि रहेछ यहाँनिर है। दाह्रो भोगिरहन्छ पछि बुझे, सिनो है बुझ्या। दाह्रो कस्तो मजाले मिलाएर है, म दाह्रो कस्तो मजाले मिलाएर राखेको छ यहाँ ल्याउन सक्नुहुन्छ है। दाउरा खत्र मिलाएको छ, अनि हामी चाहिँ तिनवटा स्तुपा छ्योतेन राखिएको छ। यहाँ चाहिँ हर्सिङ डाँडा एनटिएनसी क्याम्प रे होइन, हर्सिङ डाँडा क्याम्पको लागि रहेछ। यहाँ के हो ढगै घोसिङ, घोसिङ भने कता हो यो ढगै जाने रहेछ। अनि यो हर्सिङ डाँडा चाहिँ यता माथि हो, म नै पुगेको छैन, प्लानिङ त छु। अनि यो चाहिँ सिरुङ खोइ त्यही रहेछ। भ्यू टावर यहाँ माथि, यहाँबाट चाहिँ अब सिरुङ गाउँ सबै देख्छ। त्यो खोइ भयो त्यहीँ रे, उकालो चढ्दा यस्तो थाक्यो, तिर्ख लाग्यो, हामी धारा हेर्छ, म पानी पिउँछु है त। अब पानी पिउनुबाट पनि थाकेपछि त अब नेचुरल पानी हुन्छ गाउँको होइन, अर्ग्यानिक पानी स्प्रे हुने तरिका मेरो चस्मै खराब पऱ्यो यार, चस्मै पानी पऱ्यो।
भिटर आइपुग्यो, भिटर नजिकै पछाडि गाउँ देख्न सक्नुहुन्छ। अब गाउँ चाहिँ म माथि पुगेर देखाउने छु तपाईँहरूलाई, होइन अहिले चाहिँ होइन, वेट गर्नु, सबर गर, सबरको फल मिठा हो त है, होइन आइयो यस्तो थाक्यो, उकालो चढ्दा चढ्दा स्याँ स्याँ भयो। भ्यू टावरमा नि के रहेछ मुनि चाहिँ त्यो थाहा भएन। यहाँको यहाँ माथि गुम्बा छ एउटा, त्यो गुम्बा चाहिँ एकदम पुरानो हो। र यदि मेरो च्यानलमा तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने यता साइडमा रहेको बेल आइकनमा क्लिक गर्न नबिर्सनु होला, सब्सक्राइब बटन लेखेकोमा। र अनि कोही पुरानै हुनुहुन्छ भने मेरो भिडियो हेरिरहनु भएकोले लाइक सेयर कमेन्ट गर्नु चाहिँ नबिर्सिनु। त्यही हो, म त्यही भन्न चाहन्छु। हिँड्दा हिँड्दा थाक्यो कि, आइयो यस्तो स्याँ स्याँ बनायो है। तपाईँले हेरिसक्नु, भिडियो हेरेर थाहा हुन्छ कतिको थाकेछ भन्ने कुरा। अनि गाउँ, अब म गाउँ देखाउने छु तपाईँहरूलाई, सिउरुङ गाउँ होइन त नि। यहाँ गुम्बा देख्न सक्नुहुन्छ, यो गुम्बा धेरै पुरानो गुम्बा हो यो। अनि यो भ्यू टावर आइपुग्यो हामी, भ्यू टावर, भ्यू टावर यहाँ के लेखेको छ यहाँ हेरौँ न त, होइन लेख्यो त पढौँ। प्रदेश सरकार उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय वन निर्देशन लाय अरे। बाँकी तपाईँहरू पढ्नु, म थाहा कि मेरो चस्मा पानी पऱ्यो, पानी पिउँदाखेरि म चस्मा माथि राख्न चाहन्छु। यो नोट हेरिसक्नु होला, अब भ्यू टावरमा चढ्छु है त, लु भ्यू टावरमा। हाइयो भ्यू टावरमा चढ्दैछु। ल है त, नै हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, सब्सक्राइब त भन्छ है त साथीहरू। यस्तरी भ्यू टावर चढ्ने, हाइयो आइपुग्यो भ्यू टावर। अब म तपाईँहरूलाई सिरो गाउँ देखाउने छु है त, ल सिरो गाउँको इन्जोय लिनु। हेलो गाइज, वेलकम सिरुङ गाउँ। देखिसक्नु भयो होला सिरुङ गाउँ त, होइन। आज मौसम अलि खराब छ, त्यही कारणले राम्रो नदेख्नु सक्छ। थाकेर सासा भयो यहाँ, मेरो भान्जी सिरुङकै हो, लजाएर हेलो नक्कली भान्जी। हेरिसक्नु भयो होला तपाईँले सिरुङ गाउँ है, सिरुङ गाउँ पछाडि हामी भ्यू टावरमा छु अहिले। अनि त्यही हो, मौसमले झन् साथ दियो, मौसमले साथ दिँदै कि भनेर डराइरहेको थियो। मौसम राम्रै भयो, अहिले खुलेछ मजाले, गाउँ पनि हेर्न पाइयो। अनि पछाडि फुच्चियाहरू फोटो सेसन चलिरहेको छ त्यो। हिजो भर्खर त मेरो अगाडि हाफप्यान्टमा दुलै पर्ने गरे, खाली खुट्टै सिँगन पनि यहाँ झुन्डाएर हिँडिरहेको हुन्थ्यो, अहिले हिरो भएर मलाई थर्काउँछ के भन्ने। अनि गाउँ त मजाको छ, अलि हेरिसक्नु भयो गाउँ चाहिँ, होइन आनन्द चिल्लाइरहेको यहाँ माथि आएर हेरे चाहिँ। तपाईँहरूले नि अब भिडियो मार्फत आनन्द लिन सक्नुहुन्छ, त्यही हो गाउँको चाहिँ है। यो चाहिँ यहाँबाट देखिने दृश्य हो सिरुङ गाउँको। अघि हामीले यो टावर देखिसक्नु भयो होला तपाईँले, हामीले टावरबाट देखाएको थियो। अहिले चाहिँ हामीले देख्ने दृश्य दुर्गिनी भन्छ, होइन यसलाई दुर्गा आँगन भन्छ। एउटा यस्तो यो चाहिँ दुइटा गाउँ भन्नाले दुइटा वडा छ। मौसम यस्तो छ आजको मौसम, हेर्नु मौसम अलिक खराब नै छ, सो मौसमले गर्दा नि अब राम्रोसँग यताउता वातावरणहरू हेर्न पाउँदैन, अलि खुल्लिएको छैन है, लुम्बा परेको छ, त्यही भएर हो। अब हामी चाहिँ यहाँबाट गाउँ फर्किन लाग्यो, यहाँ यस्तो राम्रो वालाहरू लाएर चाहिँ घरहरू देख्न सक्नुहुन्छ है। यहाँबाट अब हामी कालो गिरी फर्किन्छ, गोलो घर है, कहाँ गयो हो साँच्ची गोलो घर आएर, माथि थियो गोलो घर, ए यहाँ यो गोलो घर घुमेको घर। यहाँ तल पनि छ, राम्रै भयो मुस्कान।
बाटोमा हिँडाइ मचिरहेको छ भाइहरूसँग. गाडी मान्छे अगाडि अगाडि हिँड्थे क्या. यहाँ मजाले देख्दो रहेछ नि त गाउँ तल माथि है बुझे. यहाँ रहेछ नि त ठाउँ देख्दो रहेछ. मजाले पारि कुखुरा चरिरहेको पनि देख्छ होला. राम्रो देखेको छु. गाउँ चाहिँ मजाको देखेछ क्या. वेलकम ब्याक सबैलाई. मैले हिजो भनेको थिएँ तपाईँहरूले अगाडि भिडियोमा हेरिसक्नु होला सिरुङको भ्लगमा चाहिँ आज चाहिँ विशेष गरी मेरो काका घरमा छोराको चाहिँ फुटबुटे हो. घरको फुटबुटे छोराको फुटबुटे छ. छोटो भिडियो लिएर आउने प्रयास गरिरहेको थिएँ. व्यस्तको बाबु व्यस्तको कारणले चाहिँ त्यति उस गर्न पाएको थिएँ होइन. खास त अब तपाईँहरूलाई छोरा चाहिँ धेरै देखाउनु पर्ने हो. त्यो कारणहरूले त्यति उस गर्न पाएको थिएँ होइन. त्यही हो विशेष गरी काकालाई उहाँको मेरो भाइलाई धेरै धेरै शुभकामना दिन चाहन्छु फुटफुटीको चाहिँ. अनि काकालाई विशेष गरी थ्याङ्क यू पनि भन्न चाहन्छु. उहाँले चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ धेरै सब्सक्राइबरहरू गेन गरिदिनु भएको छ. काका ल बधाई छ तपाईँलाई तपाईँ बाबुलाई फुटबुटीको धेरै धेरै अग्रिम शुभकामना तपाईँ दुईजनालाई. अनि विशेष गरी थ्याङ्क यू तपाईँलाई हाम्रो सब्सक्राइबको लागि. खासै अब लामो चाहिँ भिडियो गर्न पाएन कतकताको व्यस्तताको कारणले. अनि छोटो मिठो बुझ्यौ. गाउँघरको रीतिरिवाज हो. गाउँघरमा चाहिँ अब यस्तो चलन हुन्छ जेठो छोरा जन्मेपछि पुटपुटे भन्ने गर्नुपर्छ. त्यही कारणले गर्दाखेरि हाम्रो पुटपुटे गुरुहरू उहाँहरू हुनुहुन्छ. यति चाहिँ नाच्नेहरू कता छ भाइ र दाई कस्तो लागिरहेछ क्या नि दाई कस्तो लागिरहेछ. मम्मी चाहिँ आज अलिक साथ नदिएला जस्तो छ. तपाईँहरूले अगाडि हेरिसक्नुभयो होला सिरुङको गाउँको चाहिँ मैले एक्सप्लोर भिडियो चाहिँ. त्यसपछि मैले त्यहीसँगै जोडेर गाउँको ब्लग आज विशेष फुटफुटेको चाहिँ. आज मौसम तापमान जस्तो छ पानी परिरहेको छ. अनि त्यही हो गाउँको तर्फबाट पाहुनाहरूलाई खाजाको व्यवस्था रोटी. म यहाँ चाहिँ विशेष रोटी रहेछ है. रोटीको नि रोटी रहेछ स्पेसल. हिजोको डान्सरहरू हो उहाँहरू चाहिँ. एकजना लेडिज एकजना जेन्ट्स हो तर अहिले दुईजना लेडिज भइरहेको छ. यो चाहिँ पाहुनाहरूलाई खाजाको व्यवस्था. अब यत्रो तेल है तिखेरै कति आउँछ क्या त्यहाँ यहाँलाई सुन्छु न साउँल सातवटा छल्यालु स्याच्या हुवा. वेदर अलि ठिक छैन. रोटी हाल्ने ठाउँ छु तर आग्लो भएर होला धुवाले पनि साथ दिइरहेको छैन. क्यामेरा रोटेट गर टिको पनि लगाइसकेँ मैले फुटफुटेको है. तपाईँहरूले अहिले भिडियोमा हेरिसक्नु होला फुटफुटेको. खासै लामो भिडियो चाहिँ छैन छोटो हो.
गाउँको रमाइलो खास त अब छुट्टै कामले विशेष कामले आएको थिएँ त्यही हो अब पढ्नलाई खाना खुवाउन जान्छु ल त तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला कस्तो लाग्छ कन्टेन्ट होइन अनि कमेन्ट गर्नु नि नबिर्सिनु होला फेरि एकचोटि रोटीको दर्शन गरौँ चाबी दाइले लगे चाबी दाइले लगे हाम्रो दाजु क्या खेक्री यो इयर पर्छ त्यसो भए एउटा रोटी चाहिँ चोरेर जानु पर्यो कि एउटा रोटी चोरे अब भाग गर्छ एउटा धेरै मौसम ठिक छैन क्या मलाई पनि रुगो लागिरहेको छ देख्न सक्नुहुन्छ है यस्तो छ मौसम होला रोटी एउटा चोरेर आएको छु आधार केही देखेको छैन ल है त मेरो गाउँको भ्लग यति नै तपाईँहरूलाई प्लिज लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला कस्तो लाग्छ कन्टेन्ट कमेन्ट पनि गर्नु नबिर्सिनु होला है त ओके बाइ बाइ Yeah.